श्री गणेशाय नमः। जय श्री हरि। नव वर्ष आरंभ को दिन विक्रम संवत 2081 साल वैशाख 1 गते को दिन में हामीले यस्ता केही कर्महरू गरौं जो मैले हजुरहरूलाई बताउन गइराखेको छु, जसलाई गर्नाले हजुरको संपूर्ण वर्ष शुभ हुनेछ, सफल हुनेछ र भगवत आशीर्वादले युक्त हुनेछ। त्यस्तो दिव्य कर्मको विषयमा जानकारी दिनेछु। बिहान उठ्ने बित्तिकै के भन्ने, के गर्ने र कसरी हामी अगाडि बढ्ने, दिनको सुरुवात के कस्ता कर्महरू गरेर गर्नाले हामीलाई असाध्यै शुभताको प्राप्ति हुने गर्दछ र केही राशिहरूले विशेष कर्महरू गर्न सक्नुहुन्छ, ती राशिहरूको समेत जानकारीका साथमा यस दिनको तिथि मिति के रहेको छ, यस दिनमा कसरी अगाडि बढ्ने सम्पूर्ण जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका पुराना तथा नवीनतम दर्शक महानुभावहरू तथा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेपाली भाषी तथा विश्वभरमा रहनुभएका सम्पूर्ण भक्त महानुभावहरूमा, दर्शक महानुभावहरूमा, यो नव वर्ष विक्रम सम्वत 2081 साल हजुर हामीका लागि सदैव शुभदायक होस्। राष्ट्रमा सुख शान्ति समृद्धि बढेर जाओस्, हजुरको घर परिवारमा पनि उन्नति प्रगति हुँदै जाओस्, सुख शान्ति समृद्धि बढ्दै जाओस्, म यही भगवान्सँग कामना गर्न चाहन्छु। र हजुर हाम्रो सुन्ने सुनाउनेको यात्रा अझै अगाडि बढ्दै जाओस्, हजुरहरूको सुझाव सल्लाह माया प्रेम हामीलाई सदैव प्राप्त भइराखोस् र यो दासले हजुरहरूलाई भगवान्का गुणानुवादहरू यस वर्ष पनि गाउन सक्ने क्षमता भगवान्ले प्रदान गर्नुहोस् भन्ने कामना गर्दै सम्पूर्ण महानुभावहरूको, सम्पूर्ण भक्त तथा दर्शक महानुभावहरूको सुख शान्ति समृद्धिको कामना गर्दै विक्रम सम्वत 2081 सालको नव वर्षको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल वैशाखको 1 गते शनिबारको पावन दिन, अङ्ग्रेजी सेमेन्स 2024 अप्रिल 13 दिनमा विश्वभरमा हामीले नव वर्ष मनाउन गइराखेका छौँ। विक्रम सम्वत 2081 साल यस दिनका दिनमा शनिबार परेको छ, त्यसै कारणले गर्दा वैशाख 1 गते जति जति बेला जे बार पर्छ त्यस वर्षको मन्त्रीको हुने गर्दछ, त भन्दा त्यही बारका स्वामी अर्थात् शनिबारका स्वामी शनिदेव हुनुहुन्छ। यस कारणले गर्दा विक्रम सम्वत 2081 सालको मन्त्री स्वयं शनिदेव हुनुहुन्छ। र चैत्र शुक्ल जो नवरात्र छ अर्थात् प्रतिपदाको तिथिका दिनमा जे बार पर्ने गर्दछ त्यही बारको स्वामी नै यस वर्षको राजा हुने गर्नुहुन्छ। अर्थात् चैत्र शुक्ल नवरात्रको प्रतिपदाको दिन मङ्गलबार परेको थियो, त्यसै कारणले गर्दा विक्रम सम्वत 2081 सालको सम्पूर्ण राजाको हुनुहुन्छ त मङ्गलदेव हुनुहुन्छ। मङ्गल र शनिको यस वर्ष संयोग पर्न गएको कारणले गर्दा विविध क्षेत्रमा उथलपुथल हुन सक्ने, सावधान रहनुपर्ने, अग्नि भय आदि हुन सक्छन्। हामी असाध्यै सतर्क रहेर बोल्दा चाल्दा विचार गरेर राष्ट्रमा अगाडि बढ्नुपर्ने, आफ्नो दैनिक जीवनमा अगाडि बढ्नुपर्ने देखिएको छ। समग्रमा भगवान् पशुपतिनाथले हाम्रो रक्षा गर्नुहोस् भन्ने कामना गर्न चाहन्छौँ। र यो वर्ष कालयुक्त नाम गरेको संवत्सर हामीलाई प्राप्त भएको छ भने हामीलाई इस्वी संवत 2024-25 प्राप्त भएको छ, नेपाल संवत 1144 र 45 हामीलाई यस वर्ष प्राप्त हुनेछ। र अहिलेसम्म आइपुग्दाखेरि कलिले कलेर गताब्द भनेको छ 5125 वर्ष व्यतीत गरिसकेको छ, 432,000 कलिको आयु मानिएको छ। यसै गरी यस दिनका दिनमा पञ्चमी तिथि हामीलाई प्राप्त भएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा सूर्यदेवले 12 राशिमा भ्रमण गर्दै जाँदा वैशाख महिनामा मेष राशिमा, जेठ महिनामा वृष राशिमा गर्दै गर्दै चैत महिनासम्म उहाँ मीन राशिमा प्रवेश गर्नु होइन र आजकै दिनमा वैशाख 1 गतेका दिनमा उहाँले राशि परिवर्तन गरेर पुनः मेष राशिमा प्रवेश गर्न गइराख्नु भएको छ र मेष राशिमा प्रवेश गरेका सूर्यलाई उच्च मानिएको छ। हेर्नुहोस् त, प्रकृतिले पनि नयाँ नयाँ फुलहरू खेलाएर जाडोबाट गर्मी उमङ्गतर्फ हामीलाई लैराखेको, शरीरमा ऊर्जा वृद्धि गर्ने महिनातर्फ लैराखेको, त्यस किसिमको प्रकृतिले पनि स्वागत गरेको हाम्रो वैदिक सनातन धर्मको नव वर्ष साँच्चै नै वैज्ञानिक छ, साँच्चै नै उत्साहपूर्ण छ। यस्तो दिव्य नव वर्ष बिहानको सूर्यको किरणको उदयसँगै हुने गर्दछ, त्यसै कारणले गर्दा कसरी गर्ने त्यस दिनका दिनमा हामीले के कर्म गर्ने त भन्दा हामी बेलुका सुतेका हुन्छौँ, चैत 30 गते जस हामीले के कस्ता कर्महरू गर्ने भन्ने भिडियो मैले प्रस्तुत गरिसकेको छु। अब हामी यस दिनका दिनमा वैशाख सङ्क्रान्ति, वैशाख 1 गतेका दिनमा अप्रिल 13 दिनमा बिहान उठ्ने बित्तिकै जराक जुरुक नउठ्नु होला,
के गर्ने त भन्दाखेरि हजुर सुत्नु भएको हुन्छ, जब हजुरको आँखा खुल्छ हजुर हल्कासँग उठ्नुहोस्, उठेर आफ्नो बिस्तारामै चाकलमाडी लगाएर बस्नुहोस्, पद्मासनमा बस्नुहोस् र सर्वप्रथम हजुरले के भन्नुहोस् त भन्दा ओम श्री गणेशाय नमः यो पहिलो शब्द उच्चारण गर्नुहोस् र त्यसपछि हजुरले होइन आफ्नो इष्टदेवको नाम जय शिवशङ्कर, राधे राधे, जय श्री कृष्ण, होइन जे भन्ने गर्नुहुन्छ, जय श्री हरि, जे भन्नुहुन्छ आफ्नो इष्टदेवको नाम उच्चारण गर्नुहोस्। मुखबाट भगवानको नाम उच्चारण गरेर हजुरले के गर्नुहोस् त भन्दाखेरि हे परमात्मा यो वर्षभरि मेरा हातहरू मङ्गलमय हुन् भनेर आफ्नो हातमा के भन्छ कराग्रे वसती लक्ष्मी, करको यो माथिल्लो भागमा लक्ष्मीको वास हुन्छ, कर मध्य सरस्वती र बीच भागमा माता सरस्वतीको वास हुन्छ, करमूले स्थितो ब्रह्मा भन्ने पनि पाइन्छ, करमूले त गोविन्द भन्ने पनि पाइन्छ, दुइटै सही छन् होइन, र मूल भागमा भगवान् श्रीकृष्ण वा भगवान् ब्रह्माजीको वास हुन्छ, यी सम्पूर्ण मेरा लागि कल्याणकारी हुन्, मेरो यो दिन शुभ होस् भन्ने गरिन्छ। वैशाख एक गते जे जस्ता कर्म गरिन्छ वर्षभरि हामीलाई त्यस्तै वातावरणमा जिउनु पर्दछ भनेको, त्यस कारणले गर्दा आध्यात्मिक ईश्वरसँग जोडियौँ भने हामीलाई सर्वत्र शुभ हुनेछ, भगवत आशीर्वाद युक्त हुनेछ। यस कारणले गर्दा यस दिनका दिनमा हामी मङ्गल कार्य गरेर सके दिनदिनै नत्र भने आजको दिनमा त अवश्य गर्नुहोला, गरेर एक आपसमा यसरी घोटेर हजुरले यसरी आफ्नो मुखमा लगाउनुहोस्। त्यसपछि हजुरले आफ्नो दाहिने खुट्टा सर्वप्रथम पृथ्वीमा राख्नुपर्ने हुन्छ, होइन आफ्नो दाहिने खुट्टा हजुरले खाटबाट वा चाहिँ जहाँ हुनुहुन्छ राखेर टपक्क पृथ्वी मातालाई ढोगरौँ, श्यामा हे पृथ्वी यो वर्ष यो भूमि मेरा लागि यो वर्ष पनि कल्याणकारी होस् मङ्गलमय होस्, श्यामा पृथ्वी मैले हजुरलाई किचेकी छु, मेरो यो बाध्यता हो, समुद्र बसने देवी पर्वत स्थन मण्डिते विष्णु पत्नी नमस्तोभ्यम पादस्पर्शम क्षमस्वामि भनेर आमा पृथ्वीलाई यस दिनका दिनमा ढोग गर्नुहोस्। त्यसपछि हामी सकिन्छ जानिन्छ पुगिन्छ भने नजिकका ताल तलैया गङ्गाजी आदिमा पुग्नु असाध्यै राम्रो, मेष राशिमा सूर्य हुनुभएको बेलामा वैशाख महात्म्यमा वैशाख स्नानको असाध्यै महिमा छ, तिथि अनुसार त अझै पनि चैत्र शुक्ल आज पञ्चमी तिथि वैशाखी गति प्राप्त भएको छ, अझै छन्, हामीले छुट्टै भिडियो वैशाखमा गर्ने कर्मको विषयमा जानकारी हजुरहरूलाई गराउनेछौँ। स्नानादिक कर्महरू हामीले गरिसके पछाडि शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने, काला वस्त्र र निला वस्त्र यस दिनका दिनमा हामीले धारण नगर्ने, सौभाग्यवती नारीहरूले हल्का श्रृङ्गार गरेर वस्त्रहरू धारण गरेर अर्घ निर्माण गरेर भगवान् सूर्यलाई अर्घ दिनुपर्दछ, घरको पूजा गर्नुभन्दा अगाडि पनि भगवान् सूर्यलाई अर्घ दिनुपर्छ, यावन् नादीयते आर्घ्यम भास्कराय निवेदितम तावन्न पूजयत विष्णुम शङ्करम वा महेश्वरम भनेको छ, अर्थात् भगवान् सूर्यलाई अर्घ नदिकन भगवान् विष्णु र भगवान् शङ्करको पूजा आराधना गर्न मिल्दैन भनेको छ, त्यस कारणले गर्दा उदाउँदै गरेको भगवान् सूर्यलाई हजुरहरूले अर्घ दिने, पूजा सामग्री तयार गरेर घरका फोटा तस्विर मूर्तिहरू सबैलाई स्नान गराइदिने, होइन भगवानहरूलाई नव वस्त्र धारण गराइदिने, सकिन्छ भने शुद्ध पवित्र नयाँ वस्त्रहरू हामीले पनि धारण गर्ने, आफ्नो बच्चाहरूलाई धारण गराइने, नत्र भने धोएका वस्त्रहरू आफ्नो क्षमता अवस्था अनुसार धारण गरेर हामीले घरको नित्य पूजा आराधना गर्ने, गणेशजीको पूजा आराधना गर्ने, होइन रात अक्षता फुल दुबोहरू चढाएर हे परमात्मा हे भगवान् श्री गणेश हे भगवान् श्रीमन्नारायण हे पशुपतिनाथ हे माता भवानी दुर्गा यस दिनका दिनमा स्कन्द माताको पूजा गर्नु, पञ्चमी तिथि हामीलाई प्राप्त भएको छ, हाम्रो वर्ष मङ्गलमय गरिदिनु होला भनेर आफ्ना कुल पितृहरू सबैलाई सम्झेर यस दिनका दिनमा बत्ती बालिदिने, पूजा गरिदिने, होइन अक्षताहरू अर्पण गर्ने, टिका लगाएर कन्याहरूलाई बालबच्चाहरूलाई दान दक्षिणा गर्ने, भगवान्को पनि धूप दीप नैवेद्य विशेष आरती, भगवान्लाई पनि शुद्ध प्रसादहरू अर्पण गर्ने, जसरी हुन्छ मङ्गलमय घरमा भजनहरू लगाउने, र यस दिनका दिनमा हामीलाई वैशाखको शनिबार प्राप्त भएको छ, त्यसै कारणले गर्दा नजिकको पिपलमा गएर यस दिनका दिनमा जल अर्पण गर्नु हजुरका लागि असाध्यै असाध्यै राम्रो हुन्छ, र कसैले शनिबारको व्रत आरम्भ गर्न चाहनुहुन्थ्यो भने आजकै दिनबाट व्रत आरम्भ गर्नु, म आज फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले आजबाट शनिबारको व्रत आरम्भ गर्दछु भनेर सङ्कल्प गर्न सकिन्छ। शुक्ल पक्षको पहिलो शनिबारबाट हेर्नु त हामीलाई अझै वैशाख महिनामा प्राप्त भएको छ, त्यस कारणले गर्दा आरम्भ गर्दछु भनेर पिपलको सेवा शनिबारको सेवा गर्नाले हजुरका समस्त मनोकामनाहरू परिपूर्ण हुनेछन्, यस दिनबाट आरम्भ गर्न सकिन्छ। अझै विशेष गरेर कर्कट राशि वृश्चिक राशिलाई अढैया शनिको दशा छ, उहाँहरूले पनि पिपलको सेवा आजकै दिनबाट हजुरहरूले वैशाख महिनाभरि गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। मकर राशि कुम्भ राशि र मीन राशिलाई पनि साढे साथी शनिको दशा छ, हजुरहरूले पनि यस दिनका दिनमा पिपलमा जल चढाएर पिपलमा बत्तीहरू बालिदिएर कर्म गर्नुभयो भने, शनिको दान आदि कर्महरू गर्नुभयो भने असाध्यै राम्रो हुन्छ।
नववर्षका दिनमा नजिकका मठ मन्दिरहरू देवालयहरूमा जाने होइन, थोरै धेरै दान पुण्य गर्ने, गरिब दुखीलाई सहयोग गर्ने, जति सकिन्छ कसै त नरिसाउने, कम बोल्ने। यस दिनका दिनमा केही कसैसँग झैझगडा भएको थियो भने आजको दिनबाट नयाँ मित्रताको सुरुवात गर्ने, कुनै ग्रन्थहरू अध्ययन गर्न चाहनुहुन्थ्यो, केही राम्रा कामहरू सुरुवात गर्न चाहनुहुन्थ्यो, आज हजुरले सुरुवात गर्न सक्नुहुन्छ, आरम्भ गर्न सक्नुहुन्छ, जसले हामीलाई सम्पूर्ण वर्ष शुभता प्रदान गर्ने गर्दछ। माता पिताको दर्शन, माता पिताको सेवा यस दिनका दिनमा विशेष हजुरले गरेर आशीर्वाद प्राप्त गरेर हे आमा हे पिताजी मलाई वर्ष शुभ हुने आशीर्वाद दिनुहोला भनेर कामना गर्नुभयो। र यस दिनका दिनमा हामीले दिनभरि सकारात्मक रहेर हामीलाई कसैले शत्रु सम्झिन्थे भने तिनले शत्रु सम्झिने, मेरो शत्रुको नाश नहोस्, तर मलाई शत्रु सम्झिने तिनको बुद्धिमा जो शत्रुता छ त्यो चाहिँ नाश होस् भनेर हामीले यसरी कामना गर्ने, हामीले नयाँ मित्रताको सुरुवात गर्ने, कसैसँग बोली बारिएको थियो भने आजबाट बोल्न थाल्ने, कसैका घर जान छोडिएको थियो भने आजको दिनमा गएर गाह्रो नमनाई, मैले पनि केही भने होला, तिमीले पनि केही भने होला, आजबाट बिर्सेर हामी नयाँ सम्बन्ध र नयाँ ऊर्जाका साथ विक्रमसम्म 2081 सालमा अगाडि बढ्नेछौँ भनेर यो उदार भावना देखाउनुभयो भने तपाईँ वर्षभरि उदार हुनुहुनेछ, तपाईँलाई उदारताको प्राप्ति हुनेछ। यसरी अगाडि बढ्नु, दिनभरि सकारात्मक रहेर व्रत उपासना पनि गर्न सकिन्छ होइन, शनिबारको व्रत लिनेहरूले व्रत उपासना गर्नु, नत्र भने शुद्ध पवित्र भोजनहरू गर्नु, र बेलुकामा अस्ताउँदै गरेको भगवान् सूर्यलाई अर्घ दिनाले अझै हामीलाई राम्रो हुन्छ। हजुरले अस्ताउँदो सूर्यलाई अर्घ्य प्रदान गर्नु, बसेर हे भगवान् सूर्य हजुर मेष राशिमा प्रवेश गर्नुभएको छ, उच्च हुनुभएको छ, हाम्रो जीवनलाई पनि उच्च गराइदिनुहोला, यो महिनालाई यो वर्षलाई हजुरले आशीर्वाद दिनुहोला भनेर हजुरले कामना गर्नु। आफ्नो घरमा धूप दीप नैवेद्य होइन गर्नु, अलिकति घरमा बत्तीहरू उज्यालो गराउनु, मैरीमा पनि जलहरू बिहान चढाउनु, बेलुकामा बत्तीहरू बालिदिनु होइन, अझ अलिकति झिलिमिली बनाउनु, यो असाध्यै हजुरलाई शुभदायक हुने गर्दछ। यसरी सम्पूर्ण परिवारका साथमा रहेर रङ्ग रमाइलो आँ गरेर पवित्र रहेर हजुरहरूले नववर्षलाई मनाउनुहोला। यो नववर्षको विधिलाई गरेर हेर्नुभयो भने धेरै भक्त सज्जनहरूले जान्नु पनि भएकै छ, प्रतिवर्ष हामीले जानकारी गराउने गर्दछौँ, यसलाई गरेर हेर्नुहोस्, तपाईँको जीवनमा अन्य वर्षको तुलनामा शुभता मङ्गलता सफलता हजुरलाई प्राप्त हुनेछ भन्दै सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण हाम्रो जिज्ञासा परिवारमा जोडिनु भएका हाम्रा प्यारा प्यारा भक्त महानुभावहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै आउने भिडियोहरू हामी प्रस्तुत गर्दै नै जानेछौँ। ओम श्री हरये नमः, जय जय श्री पशुपतिनाथ।